ल ठीक छ, हामी केही क्वेशन्सहरु सल्भ गर्छौं है। क्वेशन नम्बर 31, हाउ मच जुल इन देयर इज इन 1 क्यालोरी भन्नु त 1 क्यालोरीमा कति जुल हुन्छ भन्नु त। हाउ मच जुल इन देयर इन 1 क्यालोरी, 1 क्यालोरी भनेको कति जुल हो है। 1 क्यालोरी भनेको 4.2 है। ल 1 क्यालोरी भनेको 4.2 जुल है। ल ठीक छ, तपाईहरु भन्दै जानुस्, नबुझेको ठाउँमा मैले गर्छु है। ल द भ्यालेन्सी अफ फोस्फरस भन्नुस् त, फोस्फरसको भ्यालेन्सी कति हुन्छ। 1 and 2, 2 and 3, अप्सन सी 3 and 5 र अप्सन डी 1 and 3 भन्नु त के हुन्छ। हेर्नुस् है, तपाईको फोस्फरसको के हुन्छ भनेदेखि तपाईको 5 वटा इलेक्ट्रोन चाहिँ तपाईको त्यसको भ्यालेन्स सेलमा हुन्छ है। भ्यालेन्स सेलमा तपाईको त्यसको 5 वटा इलेक्ट्रोन भएको कारणले गर्दा त्यसको तपाईको भ्यालेन्सी के हुन्छ, दुईटा हुन्छ है। तपाईको यसको भ्यालेन्सी के हुन्छ, तपाईको दुईटा हुन्छ, त्यो भनेको 3 and 5 हो है। 3 र के हुन्छ 5 हुन्छ है। यो टिप्नु होला, फोस्फरसको तपाईको 5 वटा इलेक्ट्रोन भ्यालेन्स सेलमा हुन्छ, त्यही भएर यसको भ्यालेन्सी 3 and 5 हुन्छ है। ल ठीक छ, अर्को क्वेशन नम्बर 33, इन हाइपरमेट्रोपिया पर्सन क्यानट सी भन्नुस् त। हाइपरमेट्रोपिया भनेको के हो, यसले के गर्न सक्दैन है। मैले अगाडि पनि धेरै भनेको छु, यो भनेको तपाईको लङ साइटेडनेस हो है। यसलाई हामी लङ साइटेडनेस भन्छौं, त्यो भएको कारणले गर्दाखेरि यो भनेको तपाईको लङ साइटेडनेस हो। अप्सन ए है, नियर अब्जेक्ट के हुन्छ त्यसले देख्न सक्दैन। लङ साइटेडनेस भनेको टाढाको देख्ने, नजिकको नदेख्ने है। दैट इज हाइपरमेट्रोपिया। ठीक छ, व्हिच अफ द फलोइङ इज मेटालोइड भन्नु त। तल दिएको कुन चाहिँ मेटालोइड हो। अप्सन ए मर्करी, अप्सन बी सिलिकन, अप्सन सी गोल्ड र अप्सन डी म्याग्नेशियम भन्नु त है। तपाईको यो मेटालोइड भनेको कस्तो खालको प्रपर्टी हो भन्दाखेरि, यो भनेको तपाईको इन्टरमिडिएट प्रपर्टी हो हैन, त्यस्तो खालको एलिमेन्ट है। यो तपाईको मेटालोइड भनेको यसको इन्टरमिडिएट प्रपर्टी हुन्छ। यसले तपाईको मेटल एन्ड नन मेटल है, मेटल एन्ड नन मेटल यिनीहरु के गर्छ, प्रपर्टी सो गर्छ है। यिनीहरुको प्रपर्टीज बिट्विन मेटल एन्ड नन मेटल, यिनीहरुको प्रपर्टीज के हुन्छ, मेटल र नन मेटलको जस्तो हुन्छ है मेटालोइडको। त्यही भएर यो मेटालोइडहरुमा चाहिँ कस्तो कस्तो एलिमेन्टहरु पर्छ भन्नु होला भने तपाईको बोरोनहरु हैन, आर्सेनिकहरु, त्यसैगरी तपाईको सिलिकनहरु, यिनीहरु चाहिँ मेटालोइड अन्तर्गत पर्छन् के। त्यही भएर तपाईको यो गोल्ड होइन हैन, म्याग्नेशियम होइन, मर्करी सिलिकन हो है। तपाईको सिलिकन चाहिँ है। ल क्वेशन नम्बर 35 मा जाम। व्हिच इज द लंगेस्ट सेल इन ह्युमन बडी भन्नु त। सबैभन्दा लंगेस्ट सेल कुन हो ह्युमन बडीको। अप्सन ए मसल सेल, अप्सन बी बोन सेल, अप्सन सी नर्भ सेल र अप्सन डी नन अफ द एबोभ भन्नु त। कसैलाई थाहा छ भने लंगेस्ट सेल नर्भ सेल है। यो नर्भ सेललाई हामी के पनि भन्छौं भन्दाखेरि यो तपाईको न्युरोन्स है। न्युरोन्स भनेको तपाईको के हो, लंगेस्ट सेल हो है ह्युमन बडीमा। ल ठीक छ, क्वेशन नम्बर 36 हेर्नुस्। Potato tuber give rise to a new plant in the soil. What type of asexual reproduction is it भन्नु त। कस्तो खालको asexual reproduction हो। अप्सन ए स्पोरुलेसन हो कि, अप्सन बी भेजिटेटिभ प्रोपागेसन हो कि, अप्सन सी फ्र्यागमेन्टेसन हो कि, अप्सन डी बडिङ हो है। भेजिटेटिभ प्रोपागेसन हो है। यहाँ तपाईहरुलाई मैले लंगेस्ट सेल चाहिँ नर्भ सेल भने हैन, त्यस्तै केही यहाँ इन्फर्मेसनहरु छन् मसँग है, टिप्नु होला, मैले यहाँ छुटाएको छु। यो तपाईहरुलाई काम लाग्न सक्छ है। अरु क्वेशन पनि आउन सक्छन् यसबाट। यहाँ हेर्नु होला, जसरी हामीले तपाईको लंगेस्ट सेल चाहिँ नर्भ सेल न्युरोन्सहरु भन्यौ हैन, त्यस्तै तपाईहरुलाई थाहा छ कि छैन टिप्नु होला। लार्जेस्ट तपाईको लार्जेस्ट अर्गान के हो भन्नु त।
थाहा छ कसैलाई? स्किन हो है। स्किन भनेको तपाईँको लार्जेस्ट के भयो? अर्ग्यान भयो। त्यसै गरी लार्जेस्ट बोन भन्नु त मैले योभन्दा अगाडि पनि लेखाएको थिएँ, फ्युमर है। थाहा छैन भने टिप्नु होला, फ्युमर भयो है। त्यसै गरी तपाईँको लार्जेस्ट भेन भने के भन्नु त? लार्जेस्ट भेन भन्नु त, लार्जेस्ट भेन। लार्जेस्ट भेन भनेको तपाईँको इन्फेरियर भेना काभा है, टिप्नु होला। इन्फेरियर भेना काभा है। त्यसै गरी तपाईँको लार्जेस्ट आर्टरी भन्नु त, थाहा छ कसैलाई? लार्जेस्ट आर्टरी है, अओर्टा है, टिप्नु होला। त्यसै गरी तपाईँहरूलाई लार्जेस्ट ग्ल्यान्ड थाहा छ है, लार्जेस्ट ग्ल्यान्ड भन्नु त? लिभर है, लिभर। यो कुराहरू चाहिँ तपाईँहरू सम्झिनु होला। हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 37 पढ्नु त सबैले। यसको तपाईँको भेजिटेटिभ प्रोपागेसन भयो। क्वेसन नम्बर 37 है। विच मेटेरियल इज युज एट हिटिङ एलिमेन्ट भन्नु त? हिटरमा कुन हामीले हिटिङ एलिमेन्टको रूपमा युज गर्छौँ? मैले हिजो पनि भनेको थिएँ है, नाइक्रोम वायर है, निक्रोम वायर है। ल, स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन भन्नु त? आइरनको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ? हेर्नुहोस् है, थाहा छैन भने तपाईँको आइरनको के हुन्छ भनेर भन्नु होला भने 470 जुल पर केजी डिग्री सेल्सियस है। ठिक छ, जुल पर केजी डिग्री सेल्सियस है। त्यसै गरी सम्झिनु होला, अरू पनि छन्। कपरको तपाईँको के हुन्छ? कपरको तपाईँको 390 हुन्छ है, जुल पर केजी डिग्री सेल्सियस है। त्यसै गरी तपाईँहरूको अल्कोहलको सम्झिनु होला, अल्कोहलको तपाईँको 2500 हुन्छ है, जुल पर केजी डिग्री सेल्सियस है। र क्वेसन नम्बर 38 हेर्नु त, स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन है। आइरनको स्पेसिफिक हिट क्यापेसिटी हेर्नुहोस् त, 470 जुल पर केजी डिग्री सेल्सियस है। त्यसै गरी तपाईँको कपरको लेख्नु होला, कपरको 390 जुल पर केजी डिग्री सेल्सियस। त्यसै गरी तपाईँको अल्कोहलको 2500 जुल पर केजी डिग्री सेल्सियस हो। त्यसै गरी तपाईँको ग्लिसरिनको लेख्नु होला 1400 जुल पर केजी डिग्री सेल्सियस है। ल, के भयो? 38 को 470 है। क्वेसन नम्बर 39 मा जाम। विच सेल अफ द ह्युमन बडी ह्युमन ब्लड डज एचआइभी भाइरस होइन, एचआइभी एफेक्ट भन्नु त? कुन सेलमा तपाईँको के हुन्छ ह्युमन ब्लडको एचआइभी भाइरसले? आरबिसी भन्नुभयो, डब्लुबिसी है। ल, 39 को तपाईँ के हुन्छ? डब्लुबिसी हुन्छ है। यो डब्लुबिसी को अर्को नाम के हुन्छ तपाईँहरूलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ है? लिम्फोसाइट्स है, सम्झिनु होला, यो भनेको डब्लुबिसी हो। आरबिसी को भन्नु त कसैलाई थाहा छ भने के भन्छ? इरिथ्रोसाइट्स है, सम्झिनु होला, यसलाई के भन्छौँ हामी? आरबिसी भन्छौँ है। ठिक छ। क्वेसन नम्बर 40 मा जाम। तपाईँको भन्नुहोस् त, द डिभिजन अफ फन इज, फन तपाईँको कुन डिभिजनमा पर्छ भन्नु त? फन प्लान्ट है। तपाईँको यसको फन प्लान्टको तपाईँको चाहिँ यसको डिभिजन भनेको चाहिँ यो पेडेरियोफाइटामा पर्छ है, पेड्रोफाइटामा पर्छ है, तपाईँको फन प्लान्टको है। यसको तपाईँको सब किङडम भनेर भन्यो भने यसको चाहिँ तपाईँको
सब किङडम चाहिँ यो कुनमा पर्छ भन्नु भन्नु होला भने यो क्रिप्टोग्राम्समा पर्छ होइन, क्रिप्टोग्राम्समा पर्छ। तर तपाईँको डिभिजन चाहिँ पेरिडोफाइट है। विच अफ द फलोइङ इज लिक्विड भन्नु त, एल्युमिनियम हो कि क्याल्सियम हो कि आइरन हो कि मर्करी? मर्करी है। स्लेक लाइमको फर्मुला भन्नु त, वाट इज द फर्मुला अफ स्लेक लाइम? CaOH2 है, ठिक छ। यो NaOH भने थाहा छ कसैलाई? भन्नु त के हो NaOH भने? है सोडियम हाइड्रोक्साइड। यसको अर्को नाम के हो थाहा छ? सोडियम हाइड्रोक्साइडलाई अर्को नाम के भनेर बोलाउँछौँ हामी, थाहा छ? हेर्नुहोस् है, हामी यसलाई कस्टिक सोडा पनि भन्छौँ है। ल CaO भने भन्नु त, स्लेक लाइम भनेको CaOH2 हो होइन। CaO भनेको तपाईँको यसलाई हामी क्विक लाइम अथवा क्याल्सियम अक्साइड है, क्याल्सियम अक्साइड। त्यसै गरी MgOH2 भने भन्नुहोस् त, यो भनेको तपाईँको म्याग्नेसियम हाइड्रोक्साइड है, टिप्नु होला। MgOH2 भनेको म्याग्नेसियम हाइड्रोक्साइड हो र तपाईँको एउटा मिनरल पनि हो होइन, तपाईँको ब्रुसाइड भन्ने है, त्यहाँबाट तपाईँको यसको मिनरल चाहिँ त्यो हो। CaCO3 भने है, यो तपाईँको लाइम स्टोन हो है, सम्झिनु होला, ठिक छ। ल क्वेसन नम्बर 43 हेर्नु त, द एस्टिमेटेड एज अफ द अर्थ, अर्थको एस्टिमेटेड एज कति हो है? 4.5 बिलियन इयर है, ठिक छ, 4.5 बिलियन इयर हो। ल क्वेसन नम्बर 44, भोल्युन्टरी मसल्स आर फाउन्ड इन, कहाँ पाउँछ भन्नु त भोल्युन्टरी मसल? फुटमा है, हो फुट हो है, ठिक छ। बाई व्हिच मेथड हिट इज ट्रान्समिटेड इन वाटर भन्नु त, हिट तपाईँको कुन मेथडबाट ट्रान्समिटेड हुन्छ? थाहा छ कसैलाई? यो तपाईँको वाटरमा तपाईँको हिट ट्रान्समिसन भनेको तपाईँको कन्भेक्सन मेकानिजमबाट हुन्छ है, मैले पहिला पनि भनेको थिएँ। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कन्भेक्सन मेकानिजम भनेको तपाईँको कस्तो भन्दा एउटा प्रोसेस अफ हिट ट्रान्समिसन हो होइन, एउटा प्रोसेस हो, इट्स अ प्रोसेस अफ हिट ट्रान्समिसन होइन, ड्यू टु द एक्चुअल मोमेन्ट अफ द पार्टिकल के भनेको तपाईँको पार्टिकलको एक्चुअल मोमेन्टले गर्दाखेरि चाहिँ हुने है, जस्तो त्यसमा तपाईँको कन्भेक्सन वाटरलाई बोइल गर्दाखेरि। अब यो कन्डक्सन भनेको पनि तपाईँको एउटा हिट ट्रान्सफर प्रोसेस नै हो, यसमा चाहिँ तपाईँको एक्चुअल मुभमेन्ट हुँदैन है, तपाईँको विदाउट एक्चुअल मुभमेन्ट अफ द पार्टिकल्स, पार्टिकल्सहरू बिचमा तपाईँको मुभमेन्ट हुँदैन। रेडिएसन भनेको त तपाईँको अब यो हिटहरू तपाईँको सनलाइटबाट चाहिँ तपाईँको अर्थ रेडिएसनहरू आउने होइन, त्यस्तो खालको तपाईँको ट्रान्सफर मेकानिजम हो, इभापोरेसन होइन भनेपछि कन्भेक्सन भयो, ठिक छ। विच एरा इज कल्ड एरा अफ क्रिपर्स भन्नु त, क्रिपर्सको एरा भनेर कसलाई चिन्छौँ हामी, कुन एरालाई चिन्छौँ है? है यो क्रिपर्स भनेको तपाईँको घिस्रेर हिँड्ने भन्न खोजेको कि, यो भनेको तपाईँको एज अफ रेप्टाइल्स भनेर बुझ्नुभयो नि हुन्छ। भन्नुहोस् त कुन हो? हेर्नुहोस् है, मेसोजोइक एरा है, मैले पहिल्यै भनिसकेको छु। यो मेसोजोइक एरा भनेको तपाईँको एज अफ रेप्टाइल्सहरू है, क्रिपर्सहरूको, जस्तो यो सेनोजोइक भनेको भयो, यो म्यामल्सहरूको भयो होइन, एज अफ म्यामल्स अहिलेको होइन। यो प्रोटोजोइक एरा भनेको त तपाईँको यो अब टेक्टोनिक प्लेटहरूको कुरा गर्छ यसले, अर्थको होइन, त्यो बेलाको कुरा गर्छ। पेलोजोइक एरा भनेको तपाईँको यसले पनि अर्लिएस्ट जियोलोजीको कुरा गर्छ है, त्यो भएपछि हाम्रो मेसोजोइक एरा भयो है, ठिक छ, सम्झिनु होला। क्वेसन नम्बर 47 मा जाम। रिफ्लेक्स एक्सन इज कन्ट्रोल्ड बाई, केले कन्ट्रोल गर्छ रिफ्लेक्स एक्सनलाई भन्नु त है? स्पाइनल कर्ड है, ठिक छ, यही हो। इन्सुलिन इज प्रोड्युस बाई,
केले प्रोड्युस गर्छ भन्नु त? डियोडेनम हो कि प्यानक्रियाज हो कि गल ब्ल्याडर हो कि लिभर हो कि? प्यानक्रियाज है, प्यानक्रियाजले नै हो। ठिक छ, भन्नु त पिएच को भ्यालु स्ट्रङ हुनलाई कति हुनुपर्छ? What should be the pH value to be strong acid है? स्ट्रङ एसिड हुनको लागि कति हुनुपर्छ? है तपाईको मैले हिजो पनि भनेको थिएँ लेस देन 2 है। तपाईको 2 भन्दा कम भयो भने के हुन्छ? स्ट्रङ एसिड हुन्छ है। तपाईको 7 भनेको एउटा न्यूट्रल पोइन्ट हो, त्योबाट तपाईको कम हुँदै यता आएपछि 6 5 4 हुँदै आएपछि एसिडिक हुन्छ, उता बेसिक हुन्छ। त्यो भएर तपाईको लेस देन 2 है, त्यो भनेको स्ट्रङ एसिड है। ठीक छ, क्वेशन नम्बर 50 मा जाम। इन द पेरियोडिक टेबल अल द नन मेटल्स आर प्लेस्ड अन्डर, कहाँ राख्या हुन्छ भन्नुस् त नन मेटललाई? ओ है, पी ब्लक हो। यो पी ब्लक भनेको चाहिँ तपाईको नन मेटल्सहरुको है, नन मेटल्सहरुको। तपाईको यो अर्को तपाईको यस ब्लक भन्ने हुन्छ। यो यस ब्लकमा चाहिँ तपाईको अल्काली मेटलहरु हैन, जुन चाहिँ तपाईको ग्रुप फर्स्ट ए मा पर्छन्। त्यसैगरी तपाईको अल्कलाइन अर्थ मेटलहरु हैन, यिनीहरु चाहिँ तपाईको यस ब्लकमा पर्छन् है, सेकेन्ड ए भनेर पनि चिन्छौं हामी। त्यसैगरी तपाईको डी ब्लकमा चाहिँ के हुन्छ भन्नु होला भने यसमा तपाईको ट्रान्जिशनल एलिमेन्टहरु हुन्छ हैन, ट्रान्जिशनल एलिमेन्टहरु। त्यसैगरी तपाईको एफ ब्लकमा भनेको इनर ट्रान्जिशनल एलिमेन्ट हुन्छ है, इनर ट्रान्जिशनल एलिमेन्टहरु है, यसरी हुन्छ तपाईको एफ ब्लकमा, सम्झिनु होला। त्यही भएर हाम्रो नन मेटल्सहरु चाहिँ केमा हुन्छ? पी ब्लकमा हुन्छ है। त्यसैगरी तपाईको मेटल्सहरु हैन, सबै नन मेटल्सहरु अनि तपाईको केही मेटल्सहरु, मेटालोइडहरु अनि तपाईको चाहिँ यो नोबल ग्यासहरु, यिनीहरु चाहिँ तपाईको पी ब्लकमै पर्छन् है। यही तपाईको नन मेटल्सहरु भएकै ठाउँमा पर्छन्। ठीक छ, क्वेशन नम्बर 50 मा हेर्नुस् त। हाउ मेनी टाइम्स चेन्ज इन ग्रेभिटेशनल फोर्स बिट्विन टू बॉडीज इफ द डिस्टेंस बिट्विन देम इज डबल्ड कीपिंग देयर मास कन्स्टेन्ट है। कति टाइम्स चाहिँ तपाईको ग्रेभिटेशनल फोर्स चाहिँ चेन्ज हुन्छ दुईटा बडीमा भनेको छ है। फोर्स F इक्वल्स टु G m1 m2 अपन तपाईको r स्क्वायर भन्ने छ है। अब तपाईको के भनेको छ? बिट्विन टू बडीज है, डिस्टेन्स चाहिँ डबल गर्नुस् रे, मासहरु चाहिँ कन्स्ट्यान्ट राख्नुस् रे। भनेपछि यो दुईटा मासलाई तपाई के गर्नु पर्यो? कन्स्ट्यान्ट राख्नु पर्यो र यसलाई चाहिँ के गर्नु पर्यो? डबल गर्नु पर्यो भने है। हेर्नुस् त, यो गरे भने के हुने रहेछ? G m1 m2 हो डिवाइड बाइ r को ठाउँमा तपाई ट्वाइस r हाल्नुस्, होल स्क्वायर गर्नु। यो गर्दा के हुन्छ भने त 1/4 है, G m1 m2 अपन r स्क्वायर हुन्छ यो। भनेपछि यो 1/4 टाइम्स f है, भनेपछि कति हुने भयो? 1/4 हुने भयो है। 51 को सी। क्वेशन नम्बर 52 हेर्नु त। Which alcohol is used in making wine भन्नु त। कुन अल्कोहल युज हुन्छ वाइन बनाउनलाई? थाहा छ कसैलाई? भन्नु त। इथाइल अल्कोहल हो है। यो इथाइल अल्कोहललाई हामी इथानल पनि भन्छौं हैन। र तपाई यो चाहिँ के हुन्छ भन्दाखेरि जेनरली यसलाई हामी के गर्छौं भन्दाखेरि फर्मेन्टेसन प्रोसेस है, फर्मेन्टेसन प्रोसेस है। यो प्रोसेसबाट के गर्छौं? इस्टहरु युज गरेर है, यो प्रोसेसबाट हामी प्रिपेयर गर्छौं। र तपाईको यो अर्को छ नि मिथाइल अल्कोहल भनेको यो युज हुँदैन है। यो त तपाईको कस्तो भन्दाखेरि पोइजनस हुन्छ है नेचरमा, सम्झिनु होला। पोइजनस नेचरको हुन्छ हैन, नट इडिबल है, खान मिल्दैन, सम्झिनु होला। तपाईको अनि त्यसैगरी यो प्रोपाइल अल्कोहल भन्ने छ नि, यो प्रोपाइल अल्कोहल चाहिँ तपाईको कहाँ युज हुन्छ भन्दाखेरि यो चाहिँ युज्ड सल्भेन्टको रूपमा के, युज्ड एज सल्भेन्ट हैन, केमा भन्दा इन कस्मेटिक, कस्मेटिक्स है। कस्मेटिक्समा तपाईको के हुन्छ? सल्भेन्टको रूपमा युज हुन्छ।
त्यसै गरी तपाईँको अर्को छ यो ब्युटाइल अल्कोहल है। यो चाहिँ एउटा कलरलेस लिक्विड हो है, कलरलेस लिक्विड है। COLOURLES कलरलेस तपाईँको लिक्विड भयो हैन। अनि तपाईँको यो क्रिस्टलाइन सोलिडको फर्ममा पनि पाउँछ है, क्रिस्टलाइन सोलिडको फर्ममा पनि पाउँछ। र यो चाहिँ तपाईँको पर्फ्युम्सहरू बनाउने बेलामा, फ्लेभरहरू बनाउने बेलामा पनि युज गर्छ है, यो ब्युटाइल अल्कोहल भन्ने चाहिँ। सो हाम्रो वाइन बनाउन युज हुने भने चाहिँ इथाइल अल्कोहल, इथानल है, ठिक छ। क्वेसन नम्बर 53 हेर्नु त सबैले। वाट सुड बी द नम्बर अफ टर्न्स टु प्रोड्युस 9 भोल्ट हैन सेकेन्डरी भोल्टेज। 9 भोल्ट चाहिँ तपाईँको सेकेन्डरी भोल्टेज रे वेन प्राइमेरी भोल्टेज इज 220 भोल्ट। प्राइमेरी टर्न्स दियो है, एउटा न्युमेरिकल रहेछ यहाँ। गिभनहरू हेरौँ के छ यहाँ गिभन भन्दाखेरि तपाईँको सुरुमा प्राइमेरी सेकेन्डरी भोल्टेज कति भनेर रहेछ, 9 भोल्ट भनेर रहेछ हैन। त्यसै गरी तपाईँको चाहिँ प्राइमेरी भोल्ट कति भनेको छ, 220 भोल्ट भनेको छ हैन। प्राइमेरी टर्न कति भनेको छ तपाईँको 1000 भनेको छ हैन। भने तपाईँलाई हामीलाई के गर्नु छ, सेकेन्डरी टर्न निकाल्नु छ हैन। एउटा यसको एउटा रिलेसन हुन्छ हैन, V2/V1 इक्वल्स टु N2/N1 भन्ने हुन्छ हैन, भोल्टेजकै टर्ममा हो। हेरौँ तपाईँको हामीले VS है, V2 लाई VS भनौँ, सेकेन्डरीलाई 2 भनौँ, प्राइमेरीलाई 1 भनौँ, डिभाइड बाई तपाईँको V1 भनेको कति छ, प्राइमेरीको 220 छ हैन। त्यसै गरी सेकेन्डरीको माथि राख्यो NS, प्राइमेरीको तपाईँको कति छ, 1000 छ। यो गर्दाखेरि कति आउने रहेछ, NS इक्वल्स टु 9 इन्टु 1000 डिभाइड बाई 220 है। यो गर्दाखेरि कति आउँछ, 40.909 है। हेर्नुहोस् त 40.909 भनेपछि हामी यहाँ अप्सन के छ हेर्नुहोस् त, 40 को नियर 41 छ है। र ठिक छ, चाहिँ अप्सन ए हाम्रो एप्रोप्रिएट एन्सर भयो, ठिक छ। क्वेसन नम्बर 54 हेरौँ त। Which is the common element found in methane, ethane, alcohol and glycerol? भन्नुस् त कमन एलिमेन्ट के हुन्छ यी सबैमा, मिथेनमा, इथेनमा, अल्कोहलमा, ग्लिसेरोलमा। हेर्नुहोस् त मिथेन भनेको के हो, तपाईँको CH4 भनेको मिथेन भयो हैन। त्यसै गरी इथेन भनेको C2H6, अल्कोहल भनेको के हो हैन, C2H5OH हैन। र तपाईँको यो ग्लिसेरोल भनेको C3H5OH3 है, अथवा तपाईँले C3H8O3 भनेर पनि दिन सक्छ है। भन्नुस् त के चीज कमन रहेछ यसमा, हेर्नुहोस् त कार्बन हो नि है, सबैमा के छ, कार्बन छ। हेर्नुहोस् त कार्बन सबैमा कमन छ है। ल ठिक छ। क्वेसन नम्बर 55, अर्थवर्म आर फ्रेन्ड अफ फार्मर बिकज है, अर्थवर्म फर्टिलिटी बढाउँछ है, दे इन्क्रिज, अप्सन बी है, फर्टिलिटी बढाउँछ, ठिक छ। क्वेसन नम्बर 56 मा जाम। Which metal is extracted from the argentite ore? भन्नु त, भन्नु यो धेरैचोटि आइसकेको क्वेसन छ। अर्जेन्टाइट एजी हो है, सिल्भर हो। ल सिमेन्ट इज मेड अफ केबाट बनाएको हुन्छ सिमेन्ट भन्नु त, अप्सन ए लाइमस्टोन प्लस क्ले हो कि, लाइमस्टोन प्लस कोल हो कि, लाइमस्टोन प्लस वाटर हो कि, लाइमस्टोन प्लस ग्लास भन्नु त, थाहा छ कसैलाई सिमेन्ट भन्नु त है। तपाईँको लाइमस्टोन प्लस क्ले, लाइमस्टोन भनेको सिमेन्ट बनाउन युज हुने लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट है, CaCO3, र तपाईँको एउटा स्पेसल खालको क्ले युज भएको हुन्छ त्यसमा। त्यो क्ले भनेको चाहिँ तपाईँको Al2O3.SiO2 है। हामी यसलाई के भन्छौँ, एल्युमिनो सिलिकेट भनेर भन्छौँ के। यो भन्ने एउटा तपाईँको क्ले युज भएको हुन्छ।
र तपाईँको यो क्याल्सियम कार्बोनेट हुन्छ होइन। यसलाई तपाईँको मिक्सचर बनाएर जब हामीले यसलाई हिट गर्छौँ नि तब के हुन्छ तपाईँको सिमेन्ट बनाइन्छ होइन, एउटा म्यानुफ्याक्चरिङ प्रोसेस हो सिमेन्टको। ठिक छ, त्यो भएर लाइमस्टोन प्लस क्ले है। ल क्वेसन नम्बर 58 मा जाऊँ। अपथ्रस्ट एक्जर्टेड बाई लिक्विड डिपेन्ड अपन केमा डिपेन्ड हुन्छ भन्नु त? अपथ्रस्ट लिक्विडको एक्सिलेरेसन ड्यू टु ग्राभिटी, डेन्सिटी अफ लिक्विड, भोल्युम अफ लिक्विड, अप्सन डी अल अफ दिस भन्नु त। थाहा छ कसैलाई? अपथ्रस्ट, भोल्युम, अरू कसैले? डेन्सिटी अफ लिक्विड है। ल हेर्नुहोस्, यो एउटा रिलेसन छ यु इक्वल्स टु भिडिजी भन्ने छ नि, अपथ्रस्टको रिलेसन छ एउटा, सम्झिनु होला है। यो भनेको तपाईँको चाहिँ अपथ्रस्ट भयो होइन। यो यसमा तपाईँको भी भनेको के हो भन्दाखेरि भोल्युम हो है। त्यसै गरी यो डी भनेको तपाईँको डेन्सिटी हो र तपाईँको यो जी भनेको एक्सिलेरेसन ड्यू टु ग्राभिटी है। नझुक्किनु होला, यो एउटा रिलेसन सम्झिनु, ड्यू टु ग्राभिटी है, एउटा रिलेसन छ अपथ्रस्टको भिडिजी भन्ने। यसमा तपाईँको भोल्युम अफ लिक्विड होइन, डेन्सिटी अफ लिक्विड र एक्सिलेरेसन ड्यू टु ग्राभिटी भनेपछि तिनटैमा है अल अफ दिस हुन्छ है, यसमा सबैमा डिपेन्ड गर्छ है। ल ठिक छ, क्वेसन नम्बर 59 हेर्नुहोस् त सबैले। इलेक्ट्रोनिक कन्फिगरेसन अफ पोटासियम, अप्सन बी है, यही हो 1s² 2s, यही हो होइन त। हेर्नुहोस् त K19 को अप्सन बी नै हो। Image formed by convex lens will be enlarged and erect when object is kept। कहाँ राख्यो भने तपाईँको इन्लार्ज हुन्छ भन्नु त? यसको अप्सन बी हुन्छ है। तपाईँहरूले फोकस र अप्टिकल सेन्टरको बिचमा राख्नुभयो भने अब्जेक्ट इन्लार्ज हुन्छ है कन्भेक्स लेन्समा। मैले तपाईँहरूले देखाएको थिएँ जस्तो पनि लागेको छ, एकचोटि हेर्नु होला। ठिक छ, क्वेसन नम्बर 61 मा जाऊँ। क्रोमोजोम्स आर मेड अफ भन्नु त केले बनेको हुन्छ क्रोमोजोम? डिएनए आरएनए है। ठिक छ, अब यो तपाईँको क्रोमोजोम्सहरू चाहिँ तपाईँको डिएनए आरएनए सबैले बनेको हुन्छ होइन। यो तपाईँको प्रोटिन र न्युक्लिक एसिड पनि हुन्छ क्या यसमा है। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ अप्सनमा सबै दिएको छ होइन। अब हामीले कुन सेलेक्ट गर्ने? त्यो हुँदाखेरि प्रोटिन एन्ड न्युक्लिक एसिड भित्रै आरएनए डिएनए हुन्छ भनेर अप्सन ए भनेर भन्दो रहेछ क्या भन्न चाहिँ। अब यो हुन चाहिँ सबै हो है, तपाईँहरूले ख्याल चाहिँ राख्नु होला। ठिक छ, क्वेसन नम्बर 62 मा जाऊँ। विच इज द बिगेस्ट प्लानेट भन्नुहोस् त, सबैभन्दा ठुलो, सरी ब्राइटेस्ट रहेछ है, चम्किलो भन्नुहोस् त कुन हो? अप्सन ए मर्करी, अप्सन बी मार्स, भेनस र नेप्टुन। कुन हुन्छ भन्नु त ब्राइटेस्ट प्लानेट? थाहा छ कसैलाई? हामीले ब्राइटेस्ट भेनस है, भेनसलाई हामी ब्राइटेस्ट प्लानेट पनि भनेर चिन्छौँ र यो तपाईँको एउटा हटेस्ट प्लानेट पनि भन्छौँ है हामी यसलाई। यो हटेस्ट प्लानेट पनि हो होइन। त्यसै गरी तपाईँको यो भेनस एउटा स्टार पनि हो होइन। त्यो भएको कारणले गर्दा हामी यसलाई मर्निङ स्टार एन्ड इभिनिङ स्टार पनि भन्छौँ, इभिनिङ स्टार पनि भन्छौँ होइन। त्यसै गरी तपाईँको यो अर्थको ट्विन्स प्लानेटको रूपमा पनि चिनिन्छ है। अर्थको तपाईँको ट्विन्स प्लानेट है भनेर पनि चिनिन्छ, सम्झिनु होला। भेनस हो सबै भनेको है। ठिक छ, क्वेसन नम्बर 63 मा जाऊँ। हाउ मेनी ग्रुप्स अफ ग्यालेक्सी इज क्लासिफाइड बाई साइज भन्नु त? कतिवटामा डिभाइड गरेको हुन्छ ग्रुप अफ ग्यालेक्सीलाई है? तपाईँको यो 3वटा हुन्छ है, सम्झिनु होला। 3वटा हुन्छ यसको। तपाईँको एउटा भनेको इलिप्टिकल हुन्छ होइन, इलिप्टिकल। अर्को भनेको तपाईँको स्पाइरल हुन्छ है। त्यसै गरी अर्को भनेको तपाईँको इरेगुलर हुन्छ है। यसरी साइजको हिसाबमा के अरे ग्रुप अफ ग्यालेक्सीलाई चाहिँ तपाईँको 3टा डिभिजनमा के गरेको हुन्छ, राखेको हुन्छ है, सम्झिनु होला। डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियसमा कति हुन्छ? हजुर
भन्नु त भन्नु। अप्सन बी तपाईँको डेन्सिटी अफ वाटर है। यो तपाईँको स्पेसिफिक हिट क्यापेसिटी भने होइन मैले होइन, डेन्सिटी भनेको तपाईँको वाटरको डेन्सिटी भनेको तपाईँको के हुन्छ 1000 kg पर मिटर क्युब हुन्छ है। जहिले पनि के हुन्छ तपाईँको सरी 1000 kg पर मिटर क्युब हुन्छ है, 1000 हुन्छ डेन्सिटी। यहाँ हेर्नुहोस् त के छ अप्सन, यहाँ ग्राम पर सिसीमा दिएको रहेछ है। तपाईँहरूले यसलाई चेन्ज गर्नुभयो भने ग्राम पर सिसीमा लानुभयो भने त्यही नै हुन्छ है। 1000 केजीलाई तपाईँको 10⁻³ गर्नुभयो भने यता 10⁻⁶ भनेपछि 1 ग्राम पर सिएम क्युब, 1 ग्राम पर सिसी है, अप्सन डी ठिक छ। क्वेसन नम्बर 65 द भेलोसिटी अफ लाइट इन एयर कति हुन्छ भन्नु त है, 3 × 10⁸ हुन्छ है। र त्यसै गरी सम्झिनु होला तपाईँको यदि भेलोसिटी अफ लाइट चाहिँ डिक्रिज हुन्छ है, तपाईँको डेन्सर मिडियमतिर गयो भने डेन्सर मिडियममा तपाईँको भेलोसिटी अफ लाइट चाहिँ के हुन्छ डिक्रिजेस है, डेन्सर मिडियममा के हुन्छ डिक्रिज हुन्छ है। ठिक छ, त्यो सम्झिनु होला। ठिक छ है, आज हामीले साइन्सको यति नै क्वेसन गऱ्यौँ र हामीसँग लगभग अब ओल्ड क्वेसनको सेटहरू हामीले एकदम म्याक्सिमम गऱ्यौँ, अराउन्ड 500 वटा भयो होला है। ठिक छ, तपाईँहरू मेहनत गर्नुहोस्, पढ्नुहोस् है। आजलाई मैले यति नै गरेँ ल है, थ्याङ्क यू सबैजना।